माध्यमिक विद्यालय शिक्षक केन्द्र नेपाल जिल्ला कार्य समिति सिन्धुपाल्चोक श्रीमान नवगर प्रमुखज्यू चौतारा सांसद गढी नगरपालिका चौतारा सिन्धुपाल्चोक विशेष धारण नयाँ संविधान जारी भएसम्म झन्डै 7 वर्ष बित्न लाग्दा समेत सङ्घीय शिक्षा नाम्न सकेको छैन। विश्वविद्यालयबाट प्रमाणपत्र तह हटेपछि उच्च माध्यमिक तह कक्षाबाट अहिले माध्यमिक तहमा समायोजन भएको छ। सो तहमा 30 वर्षदेखि कार्यरत शिक्षकहरूको व्यवस्थापनको बारेमा शिक्षा ऐनको 9 संशोधन हुँदा समेत कुनै व्यवस्था नहुनु दुःखद छ। देशको शैक्षिक संरचनालाई अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउँदै लैजाने र राज्यले अपेक्षा गरेको गुणस्तरयुक्त मध्यम जनशक्ति आपूर्ति गर्न उच्च माध्यमिक शिक्षा ऐन 2046 बनेको थियो। त्यही 46 सालको उच्च माध्यमिक शिक्षा ऐनको अनुदेन 2049 सालमा जम्मा 38 वटा विद्यालयलाई अस्थायी सम्बोधन दिएर तत्कालीन समयमा करिब 1,342 विद्यार्थीहरू भर्ना गरेर उच्च माध्यमिक तहको अध्ययन गर्ने गराउने कार्यको थालनी गरिएको हो। तर आजसम्म आजको मितिसम्म आइपुग्दा पनि सरकारले कक्षा 11 र 12 पढाउने शिक्षकको संख्या मात्रै थप्ने कार्य गर्यो, तर सिक्ने र व्यवस्थापनको पाटोमा खासै ध्यान दिएन। अहिले देशभर शारीरिक सामुदायिक उच्च माध्यमिक विद्यालयहरूको संख्या 3500 बढी छ, जसमा 7.5 लाख विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्। तर यतिका संख्याका विद्यार्थीका लागि एकजना पनि स्थायी शिक्षकको व्यवस्था राज्यका तर्फबाट अहिलेसम्म पनि नगरिने विडम्बनाको विषय बनेको छ। अहिलेसम्म शारीरिक उमावि तहमा स्वर्गीय सुशील कोइरालाको प्रधानमन्त्रीको कालमा डाक्टर रामशरण महत अर्थमन्त्री हुँदा अब 2071-72 बजेट वक्तव्यमा 2000 दरबन्दी र माधव कुमार नेपालको प्रधानमन्त्रीको कालमा सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा 4000 अनुदानको टाका दरबन्दी बाहेक निजी स्रोतका केही शिक्षकका भरमा लाखौँ विद्यार्थीको भविष्य जिम्मा लगाउनु दुःखद विषय बनेको छ। 26 सय नियमित अध्यापन हुने उक्त तहमा न्यून सङ्ख्याका अस्थायी प्रकृतिका शिक्षक मात्र हुँदा गुणस्तरीय शिक्षामा समेत प्रत्यक्ष परोक्ष असर परिरहेको छ। 2049 सालदेखि आजसम्म 30 वर्ष निरन्तर सेवा गरेका साबिक कुमारी शिक्षकहरू 60 वर्ष उमेर पुग्दै रिक्त हात फर्किरहेका छन्। कोहीले राज्यले उपलब्ध गराएको मावि द्वितीय श्रेणीको तलब भत्ता बाँडेर खाइरहेका छन् भने केही आफ्नो बैङ्क खातामा जम्मा भएको रकम समेत प्रहलाई फिर्ता दिए। सरकारले तोकेको तलबी भरपाईमा हस्ताक्षर गरेर दैनिक 300 आफ्नो संरचना बाध्यतामा रहेका छन्। राजधानीमै सम्मानहरूले शिक्षकहरूप्रति राज्यले गरेको व्यवस्थाको पर्दाफास भएको छ। अर्कोतिर न्यूनतम योग्यता समेत नपुगेका शिक्षकले विद्यालयको प्रशासनिक पद सम्हालेका कारण शिक्षाको गुणस्तर सोचे जति उपलब्धिमूलक नहुँदा सार्वजनिक शिक्षामा हरमौ लगानी बल्ल नपाने भनाइ सरह भएको छ। त्रिभुवन विश्वविद्यालयमा आंशिक हुँदै करार भएका सबैजसो शिक्षकहरू आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भइसक्नु भएको छ। त्यसै गरी गणतन्त्र स्थापना पश्चात क्याम्पस व्यवस्थापन समितिद्वारा नियुक्त सुदूरपश्चिम र मध्यपश्चिम विद्यालयमा कार्यरत प्राध्यापक सह प्राध्यापक र करार पदमा कार्यरत शिक्षकहरूका साथै विद्यालयमा कार्यरत अस्थायी शिक्षकहरूलाई समेत राज्यले आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गरिसकेको सँगसँगै उच्च माध्यमिक तह विद्यालयमा समाहित भएसँगै उच्च माध्यमिक शिक्षा परिषदमा कार्यरत अस्थायी कर्मचारीहरू समेत निजामतीमा आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भइसकेको स्थापित नजरलाई मध्यनजर गर्दै साबिक उमावि तहमा 20 वर्षदेखि सेवा गरिरहेका स्नातकोत्तर उत्तीर्ण शिक्षकहरूलाई समेत सोही प्रक्रियामा लाँदा न्यायचित हुन्छ भन्ने हाम्रो ठम्याइ छ। नेपालमा ठुलो राजनीतिक क्रान्ति पश्चात निर्माण भएको संविधानले मुलुकका सङ्घीय संरचनामा लगेको र 2076 सालमा सम्पन्न तिनै तहको निर्वाचनले राज्य सञ्चालकको ढाँचालाई परिवर्तन गरी शैक्षिक संरचनालाई समेत पुनः संरचित गरेको अवस्थामा विद्यालय शिक्षाका 9-12लाई माध्यमिक तह निर्धारण गरेको भए पनि शिक्षाको एउटै संरचनामा कार्यरत साबिक उमावि 11-12 तहमा अध्यापन गर्ने शिक्षकहरूको राज्यले कुनै चासो चिन्ता नलिई विभेदपूर्ण र पक्षपातपूर्ण व्यवहार अवलम्बन गरेको विषयप्रति हाम्रो सङ्गठनले आएको ध्यानाकर्षण गराउन चाहन्छ। सामुदायिक विद्यालयमा साबिक उमावि तहमा कार्यरत शिक्षकहरूको बारे राज्यबाट उहाँहरूको सेवा सुविधा सम्बन्धमा प्रष्ट निर्देशन नहुँदा दैनिक रूपमा समेत पीडा भोग्नु परेको अवस्था छ। संविधानले निशुल्क शिक्षा भने पनि व्यवहारमा लागू हुन सकेको छैन। उक्त तह सञ्चालन संस्थागत विद्यालयहरूमा समेत शिक्षकहरूको आर्थिक रूपमा चरम शोषण भइरहेको अवस्थामा विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनका साथै माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल स्टुडेन्ट राष्ट्रिय ट्रेड युनियन अधिकार प्राप्त सङ्घ भएको सन्दर्भमा शिक्षामा काम गर्ने पीडित श्रमिकहरूको पेसागत समस्या समाधान हुन आवाज उठाउन हाम्रो दायित्व हुन आएको छ। सरकारले सङ्घीय शिक्षा ऐन बनाउने प्रक्रियामा साबिक उमावि शिक्षक र शिक्षाको भविष्य पनि त्यही ऐनमाथि निर्भर छ। तसर्थ शिक्षाको सङ्घीय ऐन तयार हुँदै गर्दा साबिक उमावि 11-12 तहमा विगत 30 वर्षदेखि अध्यापनरत शिक्षकहरूको समस्या समेत समाधान हुने गरी उक्त ऐनमा समेत टिर्नुपर्ने विषयहरू साथै उक्त तहका शिक्षकहरूले दैनिक रूपमा भोग्नु परेका पीडाबारे तत्काल सम्बोधन हुन पहल कदमी लिन स्टुल तपसिल अनुसार यहाँको ध्यानकर्षण गराउन चाहन्छ। यहाँ 16 सूत्रीय माग रहेका छन्, म पढेर सुनाउँछु। सरस्वती परेछन्,
नम्बर एक में मैं एक जो दर 2000 दरबंदी भाई साबित कुमारी प्रतिश्रुति दरबंदी में संघीय शिक्षा ऐन लागू होता वक्तसम संघीय अवचिन्न रूप में कार्यरत शिक्षक नागरिक वित्तीय श्रेणी एक पटक का लगी उमेर को नलाग्ने करी शिक्षक सेवा आयोग विशेष आंतरिक प्रतियोगिता स्थायी पदपूर्ति करूर्ने यहां शिक्षक उच्च माध्यमिक शिक्षा ऐन 2046 अनुसार नियुक्त एवं शिक्षा ऐन बाटो संशोधन को तथा 39 अनुसार का मावी तृतीय श्रेणी का शिक्षक एवं विश्वविद्यालय का उप प्राध्यापक स्तर का शिक्षक भएकाले मावी तृतीय श्रेणी में द्वितीय श्रेणी में स्थायित्व गर्नुपर्ने आन्तरिक प्रतिस्पर्धाबाट संघीय शिक्षा ऐन लागू हुँदा भन्ने एउटा बुझाउनु छ अर्को जुन 4000 अनुदान कोटा रहेका छन् 2000 दरबन्दीको एक कुरा गरेर 4000 अनुदान कोटा साबिकको मावी तह अनुदान कोटाका शिक्षक पदलाई स्वीकृत दरबन्दीमा परिणत गरी बुदा नम्बर एक बमोजिम आन्तरिक प्रतिस्पर्धाबाट स्थायी पद पूर्ति गरिनुपर्ने नम्बर तिनमा साबिकको उमावि तहमा कार्यरत शिक्षकहरूले स्थायी पदका लागि खुलाएको विज्ञापनमा सहभागी भएमा वा नभएमा पनि स्थायी पदमा आएबाट नियुक्तिका लागि सिफारिस हुन नसकेमा त्यस्ता शिक्षकलाई स्थायी पद पूर्ति नभएसम्म सेवाबाट बर्खास्त नगरी विद्यालयको नियुक्तिका आधारमा तोकिए बमोजिमको सुविधाका व्यवस्था गर्नुपर्ने साथै भविष्यमा निवृत्तिवरण वा अवदान प्रयोजनका लागि समेत विद्यालयको अभिलेख अनुसारको समीकरण गरिनुपर्ने नम्बर चारमा साबिक उमावि शिक्षकहरूको दरबन्दी वितरण र विषय शिक्षक विद्यालयका आवश्यकताका आधारमा नियुक्ति गरिएको कारणले गर्दा विशेष आन्तरिक प्रतिस्पर्धामा जाँदा हाल कायम रहेको दरबन्दीलाई विषयगत दरबन्दी मानिनुपर्ने नम्बर पाँचमा महाश्रम शर्माको अध्यक्षतामा गठित शिक्षक दरबन्दी पुनर्वितरण सुधारकारी दलको प्रतिवेदनले सुझाए अनुसार साबिक उमावि तहमा 7805 थप दरबन्दी सिर्जना गरी यो दरबन्दीलाई ज्येष्ठताका आधारमा कार्यरत आंशिक शिक्षकहरूलाई पद स्थापनाका साथै विशेष सुविधासहित स्थायी प्रतिनिधिमा लगिनुपर्ने साथै साबिक उमावि तहमा दैनिक 26 अध्ययन अध्यापन हुँदै आएको हुँदा तत्काल आवश्यक नपुग थप दरबन्दी सिर्जना गरी मावि शिक्षकलाई पूर्ण रूपमा निशुल्क गरिनुपर्ने नम्बर छमा शिक्षकहरूको दरबन्दीमा नियुक्ति गर्दा अध्यापक प्रवेश गराएकोले माथि उल्लेखित बुदा नम्बर 1, 2, 3, 4 उल्लेख भए बमोजिम शिक्षक आन्तरिक परीक्षामा सहभागी हुँदा अध्यापन अनुमति पत्र अनिवार्य नगर्ने तर स्थायी भएपछि सम्बन्धित तहको स्थायी अध्यापन अनुमति पत्र लिने व्यवस्था पहिलेकै विश्वविद्यालय शिक्षकका लागि नजर समेत बनिसकेको छ साथै उक्त तहमा अध्यापनरत शिक्षकहरूलाई आयोगबाट प्रदान गरिने अस्थायी अध्यापन अनुमति पत्रलाई स्वतः स्थायीमा परिणत गर्नुपर्ने नम्बर सातमा साबिक उमावितमा लामो समयसम्म सेवा गरी उमेरका कारणले अनिवार्य अवकाशमा जाने र गएका शिक्षकहरूलाई सरकारबाट विशेष सुविधाको व्यवस्था गरिनुपर्ने नम्बर आठमा प्राविधिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई समेत आवश्यक दरबन्दी सिर्जना गरी आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गरिनुपर्ने नम्बर नौमा सामुदायिक विद्यालयहरूमा कार्यरत साबिक उच्च माध्यमिक तहका शिक्षकहरूको मर्यादाक्रम न्यायसङ्गत रूपमा निर्धारण गरिनुपर्ने साथै उक्त शिक्षकहरूले को विदास संचित हुन निर्देशन एवं कम्तीमा अन्तर जिल्ला सर्व नसक्ने व्यवस्था तत्काल गरिनुपर्ने नम्बर दसमा हाल सामुदायिक विद्यालयमा कक्षा 11 र 12 अध्यापनरत दरबन्दी र अनुदानका शिक्षकहरू शिक्षा ऐनका 8 संशोधनको तथा 39 अनुसार माध्यमिक मावि द्वितीय श्रेणीको शिक्षक साथै उच्च माध्यमिक शिक्षा ऐन अनुसार विश्वविद्यालयका उप प्राध्यापक स्तरका शिक्षकहरू भएकाले उहाँले विद्यालयमा अध्यापन गर्ने घन्टी 3 बेरभन्दा बढी नहुने गरी व्यवस्था गर्नुपर्ने सामुदायिक साबिक उमावि तहको विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूलाई आन्तरिक विशेष प्रक्रियाद्वारा स्थायी गरिनुपर्ने नम्बर 12मा देशभरिका साधारण दरबन्दी र अनुदानमा कार्यरत 6000 शिक्षकहरूले आफूले नियुक्ति पाई सेवारत रहेको विद्यालयमा नाममा निकासा गरेको तलब भत्ता समेत प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षको मिलोभत्तामा सम्बन्धित शिक्षकहरूलाई धेरै ठाउँमा पुरा रकम नदिएकोले तत्काल दिने व्यवस्था मिलाउनुपर्ने नियुक्ति मितिदेखि त्यस्ता शिक्षकहरूले राज्यले तोकेको अनुसारको तलब पाउन नसकेको बाँकी तलब एकमुष्ट रूपमा दिलाउनुपर्ने नम्बर 13मा कक्षा 10 र कक्षा 12मा फरक परीक्षा प्रणाली अवलम्बन गरिसकेको अवस्थामा एनमा व्यवस्था भएको माध्यमिक तहलाई सिनियर मावि 11 र 12 र जुनियर मावि 9 र 10मा विभाजन गर्दा व्यावहारिक र अन्तर्राष्ट्रिय अभ्यास अनुसार हुने हुँदा सोही अनुसार गर्नुपर्ने नम्बर 14 मावि तहमा अनुदानमा कार्यरत शिक्षकहरूलाई तत्काल स्थानीय भत्ताको व्यवस्था गर्नुपर्ने नम्बर 15मा 2078-79 बजेट वक्तव्य मार्फत निजामती कर्मचारी प्रहरी र सेनालाई दुर्घटना र स्वास्थ्य बिमा आन्तरिक पर्यटन सुविधा सन्तति छात्रवृत्ति जस्ता सुविधा उपलब्ध गराइएकोमा शिक्षकहरूमाथि विभेद गरिएकोले उक्त सुविधा समेत शिक्षकहरूलाई दिइनुपर्ने नम्बर 16मा नेपालको जारी संविधान 2072मा माध्यमिक विद्यालयसम्मको शिक्षा निशुल्क भए पनि साबिक उच्च माध्यमिक तहमा संस्थागत एवं सामुदायिक विद्यालयहरू विद्यार्थीबाट चर्को शुल्क उठाउँदै गरिएको र आन्तरिक स्रोतबाट तलब खाने शिक्षकहरूलाई भने न्यून
वेतन दिने गरिएकोमा उक्त कार्य तत्काल बन्द गराए। उक्त विद्यालयहरू व्यवस्थित हुन समेत सरकारबाट जारी निर्देशिका पढाइका साथ लागि लागू गरी अनुगमन समेत गरिनुपर्ने यी 16 सूत्रीय माग रहेका छन्। माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल स्टुडेन्ट राष्ट्रिय स्तरको ट्रेड युनियन अधिकार प्राप्त सङ्घ भएको र सङ्घ शिक्षकहरूको पेसागत स्थायित्व एवं न्यायोचित सेवा शर्त र सुविधा प्राप्तिका लागि निम्न अनुसार दबावमूलक प्रचारात्मक कार्यक्रम गर्ने भने निर्णय गरेको छ भने यो कार्यक्रमहरू सुनाइरहनु नपर्ला यी मागहरू रहेका छन्। मैले त्यति नै पढेको छु। म